हेलो गाइज, गुड मर्निङ, नमस्कार, शुभ प्रभात। आज मैले चाहिँ यस्तो दामी फुल भेटेँ, यस्तो दामी फुल भेटेँ। छाम्दाखेरि कस्तो फुल समाउँदाखेरि कस्तो न्यानो महसुस भइरहेछ क्या, कस्तो आनन्द आउँछ, कस्तो अर्कै फिलिङ्स क्या। कस्तो मजा, हेर्नु न फुल, आमामा कस्तो मजा, रातै रातै कति धेरै बाक्लो फुलेको हो क्या, कस्तो दामी देखेको छ है। वाउ, कस्तो दामी। हुन त तपाईँहरू सबैजनालाई नमन पर्न सक्छ है, म चाहिँ प्रकृति प्रेमी भएर यस्तो मनपर्छ। हेर्नु न, यो फुल समाउँदाखेरि कस्तो आनन्द फिल भइरहेछ। चुड्नु चाहिँ चुड्दिनँ, कस्तो माया लाग्छ है। हावा चलेर लटरम्म फुलेको। म चाहिँ प्रायः ड्युटी छैन भने चाहिँ घरमा बस्दिनँ क्या। आफ्टर ड्युटी बिफोर ड्युटी म चाहिँ प्रायः बाहिर घुम्ने गर्छु, किनकि अब विदेशको ठाउँमा है साथीहरूको कोहीको नाइट हुन्छ, कोहीको इभिनिङ हुन्छ, कोहीको मर्निङ हुन्छ, भेट पनि हुँदैन नि त। अब रुममा आफ्नो आफ्नो रुममा हुन्छ एकछिन, त्यही भएर अब रुममा खासै बस्दिनँ, बाहिर यसरी हिँड्ने गर्छु क्या। यसरी हिँड्दा चाहिँ यस्तो फुल भेट्दा चाहिँ यस्तो आनन्द लाग्छ, यस्तो आनन्द लाग्छ। तर मैले यो फुल चाहिँ पहिलो साल पनि हालेको थिएँ क्या, पहिलो साल हालेको थिएँ। अनि अहिले पनि यसो त्यो सिजन भयो कि भएन भनेर घुम्दै आएको टक्क फुलेको भेटेँ क्या। आज मैले यो फुलहरूको यति भिडियो बनाएँ। ओ ढुकुर कराइरहेछ, ढुकुरको आवाज कस्तो राम्रो सुनेको छ। वरिपरि च्याक चलाहरू पनि कराइरहेछ, सुगा पनि कराइरहेछ, कति मजा आइरहेछ। तर तन्किँदा मेरो घाँटी दुख्यो। अग्लै छ नि त यो रुख, त्यही भएर तन्किँदाखेरि घाँटी पनि दुखिरहेछ हल्का। वाउ, क्या दामी। घामले कस्तो टल्कियो, घाम छ त्यही भएर टल्किरहेछ। हो कति धेरै बाक्लो, कति हो के कति हो, कस्तो राम्रो हावा चलेको। हेर न, कस्तो जोडले हावा चलिरहेछ, राम्रो देखिरहेछ। यो सुगा कराउँदैछ, सुन्नु होला है। सुगाहरू धेरै कराइरहेछ, कस्तो राम्रो आवाज आइरहेछ।